दर्शक महानुभावहरु हार्दिक स्वागत गर्न चाहन्छौ तपाईको स्वास्थ्य हाम्रो चासो अन्तर्गत रही आज हामी तपाईहरुलाई अमेरिकाको डीसी महानगर क्षेत्रबाट सिधै टेक्सास राज्य जान्छौ टेक्सासमा लामो समयदेखि काम गर्दै आउनु भएको दन्त रोग विशेषज्ञ र चिकित्सक डाक्टर स्मृति राज भण्डारी अमात्यसँग आज दाँत को सेरो फेरोमा रही कुराकानी गर्छौँ ढिलो नगरिकन यहाँलाई इने प्लिजमा हार्दिक स्वागत गर्दै म विजय थापा तथा हाम्रा डाक्टर स्मृति राज भण्डारी अमात्यजीलाई पनि स्वागत गर्न चाहन्छु डाक्टर साहब नमस्कार नमस्कार विजयजी धन्यवाद मलाई यो मौका दिनुभएकोमा धन्यवाद हजुर डाक्टर साहब यो अब यो सदैव हामीले चाहिँ बिहान बिहान कोरोनाको समाचारहरू हामी लेख्छौँ होइन अब तपाईँको तपाईँ पनि कोरोनाको घारी नै भन्छौँ न टेक्सास पनि त अब निकै नै प्रताडित भएको अवस्था हो होइन हामीले सोध्नुपर्ने कर्तव्य पनि हो तपाईँ पनि अब दन्त चिकित्सक भने बित्तिकै नै तपाईँ त अग्रपङ्क्तिमा काम गर्नुहुन्छ होइन डाक्टर साहब सन्चै हुनुहुन्छ सन्चै हुनुहुन्छ होइन अनि तपाईँको टेक्सासमा त एकदमै गभर्नरले पनि के कता कहिले के भन्छन् होइन खै त्यस विषयमा हामी पछाडि कुरा आउँला दर्शक महानुभावहरू हामीले डाक्टर स्मृति राज भण्डारी अमात्यजीको संक्षेपमा मात्रै कुरा गर्न चाहन्छौँ काठमाडौँ चाबिल भनेको जन्म माइतीघर अथवा जन्मस्थल चाहिँ चाबिल हो चाबिलबाट विवाहित पश्चात होइन विवाह पश्चात चाहिँ उहाँ पाटनमा जानुभयो उहाँको श्रीमान पनि यहीँ अमेरिकामै हुनुहुन्छ पछि हामी उहाँ पनि परिचय गराउन चाहन्छौँ र अहिले हाल विगत करिब 5 वर्षदेखि अस्टिन क्षेत्रमा हुन्छ अमेरिका अहिले अमेरिकाको टेक्सास राज्यको अस्टिन सहरमा हुनुहुन्छ 5 वर्षदेखि त्यसमा हुनुहुन्छ र विगत यो कुल मिलाएर यो दाँत सम्बन्धी र सेरोफेरोमा नै कति 17 वर्षदेखिको उहाँको अनुभव छ र होइन त्यसै यो सांसद मैले उहाँको धेरै परिचय गरेर आउनु भन्दा पनि उहाँसँग हामी त्यो जिज्ञासा राख्छौँ त्यसैमा लाउँछौँ डाक्टर साहब यति अब यो मात्रै मैले संक्षेपमा यहाँको परिचय गराएँ अझै केही थप्नु डाक्टर साहबको केही छ कि होइन हजुरले भन्नुभयो धन्यवाद धन्यवाद होइन डाक्टर साहब अब दर्शकहरूलाई फेरि एकपल्ट मैले ध्यान आकर्षण गराएँ यो दाँतको भनेको चाहिँ एकदम विशाल होइन भेग भनेको विशाल रहेछ यसलाई एकै दिनमा चाहिँ समाहित गर्न समेट्न नसकिने हुनाले चाहिँ आज हामी चाहिँ दाँतको किरा दाँतमा लाग्ने किरा र दाँत दन्त क्षय भन्छ नेपालीमा चाहिँ अङ्ग्रेजीमा चाहिँ डेन्टल क्यारिज भन्छन् यसै सेरोफेरोमा रहन्छौँ डाक्टर साहब हामी आज यही दाँतको किरा अथवा दन्त क्षय रोग सम्बन्धी नै कुरा गरौँ है डाक्टर साहब अब मलाई भनिदिनुहोस् त डाक्टर साहब यो तपाईँहरूले चाहिँ प्रयोग गर्नुहुन्छ नि डेन्टल क्यारिज भनेको अब नेपालीमा दन्त क्षय भनेको के हो सरल भाषामा बुझ्ने हिसाबले हजुर यो धन्यवाद विजयजी प्रश्नको लागि यो डेन्टल केरिज भनेको चाहिँ एकदमै सबैले लाग्ने यो दाँतको मुख्य समस्या भनेकै डेन्टल केरिज हो होइन यसलाई चाहिँ अब नेपालीमा दन्त क्षरण भनिन्छ होइन यसले चाहिँ हामीले अब ब्रस गरेनौँ दिनका दिन ब्रस गरेनौँ भने चाहिँ हामीले अब खाएको डिपोजिट्सहरू दाँतमा जम्मा हुन्छ होइन जम्मा भएर चाहिँ अनि तिनीहरूले एसिड बनाउँछ होइन त्यो एसिड त्यो एसिड बनाएपछि चाहिँ दाँतको बाहिरको सतह इनामेल इनामेललाई त्यसले डिमिनरलाइज गर्छ र त्यसपछि बिस्तारै राम्रो इन्भाइरोमेन्ट पाएर होइन त्यहाँ ब्याक्टेरिया स्ट्रेप्टोकोकस म्युटेन्स भन्ने ब्याक्टेरिया हुन्छ साँच्चीकै नै दाँतको किरा नै हुन्छ त्यो माइक्रोस्कोपबाट हेर्न मिल्छ अनि त्यसले चाहिँ दाँतलाई टुक्रा टुक्रा पार्न थाल्छ र बिस्तारै बिस्तारै हामीले डेन्टल केरिज अलिकति खैरो खैरो देखिन थाल्छ जब दाँत अलिकति खैरो देखिन्छ तब तपाईँलाई केही पनि हुँदैन अलिअलि खैरो खैरो कालो कालो मात्र देख्छ तपाईँहरूलाई सिम्टम्स केही हुँदैन अनि जब अलि भित्रको लह तह डेन्टिनमा जान थाल्छ अनि तब चाहिँ तपाईँलाई सिरिङ सिरिङ हुन थाल्छ अलिअलि ए मैले के भयो कि अब मञ्जन गर्नुपर्ने कि जस्तो लाग्छ तपाईँहरूलाई तब जब यसले चाहिँ भित्र दुख्न थाल्छ तब चाहिँ यसले दाँतको पनि नसा हुन्छ पल्प भन्छौँ
त्यसमा गयो भने चाहिँ अनि अब एकदमै दाँतले एकदमै दुख्न थाल्छ अनि तपाईँहरू डेन्टिस्टकै आउनै पर्छ. त्यही भएर चाहिँ डेन्टल केरिज चाहिँ पहिला नै तपाईँहरूले राम्रोसँग हेरविचार गर्नुभयो भने चाहिँ त्यही भएर त्यसले एकदमै भयावह रूप लिएर तपाईँको पुरै दुख्ने चाहिँ हुँदैन. त्यही भएर पहिला नै डेन्टल केरिजको चाहिँ तपाईँहरूले नियन्त्रण गर्नुपर्छ. यो सबभन्दा नि मानिसको होइन शरीरमा सबभन्दा बेसी चाहिँ नि समस्या नै दाँत हुन्छ जस्तो किन लाग्छ भन्दाखेरि जतिखेर पनि बिहान पनि चिया खायो, खाजा खायो, दिउँसो पनि खाजा खायो, राति पनि खाजा खायो भनेपछि दाँतको चाहिँ नेपालीहरूको सन्दर्भमा मैले जोडेँ मात्रै, हामी चाहिँ अन्य विदेशीहरू चाहिँ एकदम दाँतलाई चलाएको हुन्छन्, कान ठाडो पार्छन्, तर हामी चाहिँ अलिकति अल्छी छौँ होइन डक्टर, के हो यो? हजुर, त्यो चाहिँ हो. हामीलाई फेरि यहाँ चाहिँ पहिलादेखि नै दुईचोटि मन्जन गर्नु भनेर भन्छन् होइन. यहाँ अमेरिकामा चाहिँ हामीलाई चाहिँ पहिलादेखि नै हामी नै बच्चा हुँदाखेरि पनि अब ब्रस वन्स डेली भने जस्तो बिहान बिहान मात्र गर्ने, तर अझै बिहान पनि गर्नुपर्छ, बेलुका झन् गर्नुपर्छ. किनभने बेलुका हामी खाना खान्छौँ, डिनर खाएर सुत्दाखेरि सबै त्यहाँ खाना अड्किरहेको हुन्छ अनि हामी सुत्छौँ. अब कति घन्टा, 8 घन्टा, 10 घन्टा सुत्दाखेरि त्यो सबै त दाँतमै अड्केको हुन्छ नि. अब राति त कति टाइम पाउँछ किराहरूले गएर होइन, सबै अब त्यहाँ इन्भाइरोमेन्ट बनाएर डेन्टल केरिज बनाउनलाई त धेरै टाइम पाउँछ. त्यही भएर राति ब्रस गर्नुभयो भने अझै इफेक्टिभ हुन्छ. गर्न दुवैचोटि गर्नुपर्छ, तर रियली रेकमेन्ड बिहान र राति 2 टाइम्स ब्रस गर्नुभयो भने चाहिँ प्रिभेन्सन हुन्छ हजुरको. हजुर स्मृतिजी, यहाँ क्यानाडाबाट कृष्ण गोपाल मकाजुले नमस्कार गुड नाइट भन्नुभयो, अनि सलमा जोशीजी जो चाहिँ हाम्रो साथी हुनुहुन्छ धराने, हामी पनि धराने भएको हुनाले धरानबाट पनि हेरिरहनु भएको छ, उहाँ योगा शिक्षक पनि हुनुहुन्छ, योगा पनि सिकाउनुहुन्छ यसरी जुमबाट पनि हुन्छ. शर्माजीलाई पनि नमस्कार धरान भएर हो, यो खालि अलिक जिज्ञासा, यो उहाँले हेरिरहनु भएको जानकारी मात्रै गराएँ मैले. जस्तो त्यसो हो भने अघि दन्त्य क्षय भनेको के हो भनिदिनु भयो भने चाहिँ अब हाम्रो त समस्या छँदैछ नेपालीहरूको त्यही होइन, खायो गर्ने अब भर्खर नेपालबाट आएको हुन्छ त्यस्तो बानी पनि हुँदैन. त्यसै भए अब चाहिँ होइन तपाईँ अमेरिकामा हुनुहुन्छ, नेपाली समुदायको लागि नै यो कुराहरू भन्दै हुनुहुन्छ भने चाहिँ यसलाई चाहिँ रोकथाम कसरी गर्ने डक्टर? हजुर, अब यसको रोकथाम गर्न त सबभन्दा पहिला हामीले थाहा भएकै कुरा हो, सजिलै छ होइन. ब्रस मन्जन गर्नु पर्यो, दिनको 2 चोटि मन्जन गर्नु पर्यो. अनि यस्तै मन्जन जस्तै हामीले अब डेन्टल फ्लस भन्छौँ होइन, त्यो धागो पनि हुन्छ एउटा. अब आजकल चाहिँ धागो अलिक गाह्रो हुने भएर होइन, ह्यान्डल भएको पाइन्छ होइन. त्यही भएर दुई त्यसले चाहिँ डेन्टल फ्लसले चाहिँ दुईवटा दाँतको बिचमा जे अड्किया हुन्छ नि, तपाईँहरू खाँदाखेरि मासुहरू के अड्किन्छ होइन, अब स्पेसली यो रेडमिटहरू होइन, अनि निकाल्नुहोस् कि त्यो बेलामा. अब ब्रसले मात्र कहिले निस्किँदैन, तपाईँले धागो पनि युज गर्नुभयो भने त्यो निस्किन्छ. तपाईँले त्यो खाना त्यही नै छाडिराख्नुभयो भने त्यसले भित्रभित्र गएर के अरे गिजाको स्वेलिङ गराउँछ. त्यही भएर डेन्टल फ्लस खाना खाने साथ ब्रस मात्र होइन कि डेन्टल फ्लस पनि एकदमै जरुरी छ. तपाईँले अब ब्रस मात्र गर्नुहुन्छ भने आधा काम गर्नुभयो, फ्लस पनि गर्नु पर्यो. फ्लस पनि गर्नु परेपछि तपाईँले पुरा गर्नुभयो, अझै त्यसको लागि अझै राम्रोसँग हेरचाह गर्नुहुन्छ भने माउथ वास भनेर अब आफ्नै पाउँछ होइन, माउथ वास पनि युज गर्नुभयो हुन्छ होइन. त्यस्तो 3 टा गर्नुभयो भने चाहिँ तपाईँको यो दाँतको दाँतको रोगबाट चाहिँ समस्याबाट चाहिँ बस्नलाई चाहिँ धेरै नै हेल्प हुन्छ हजुरले. हजुर डाक्टर साहब, यो मैले सोधिहालेँ, त्यसैले यो अमेरिकामा 80 वर्ष 85 वर्षका महिलाहरू हेर्छु, हाम्रो भन्दा राम्रो दाँत टिलिक्क टल्केको हुन्छ, यसको पछाडि राज चाहिँ के हो? यही हो त तपाईँले भने जस्तै. हजुर त्यही हो, अनि त्यो ब्रस गर्नु पर्यो अनि 6 महिनामा डेन्टिस्टका चाहिँ जानै पर्यो दाँतमा. डेन्टिस्टको घरमा पनि गर्नुहुन्छ होइन, तर अब पुरै निस्किँदैन होइन ब्रसले गर्दाखेरि. त्यही भएर 6 महिनामा डेन्टिस्ट कहाँ गएर होइन दाँत सफा गराउने, अनि सफा मात्र गराउने होइन कि मेरो दाँत त सफै छ होइन, म किन जानु पर्यो त 6 महिनामा होइन. अब हेर्दाखेरि त सबै सफै देख्छ होइन, हामीले गयो भने गएर हेर्छौँ, अनि तपाईँहरूले आफ्नै मुखमा राम्रोसँग देख्नुहुन्न होइन, हामीले गएर हेर्छौँ अरू त्यहाँ कुनै सानो सानो किरा सुरु भएको छ कि होइन, त्यस्तो भयो तपाईँहरूलाई भन्छौँ ए तपाईँको किरा सुरु भएको छ नि यो एरियामा राम्रोसँग माझ्नुहोस् न होइन, यो एरिया हुन लाग्छ हामी भर्छौँ भनेर. अब तपाईँहरू जाने होइन, अब 3-4 वर्षसम्म भयो भने अब त्यो सानो किरालाई त अब पहिला त भेटाउन सकेन अनि पछि मात्र आउनुहुन्छ अनि त्यसपछि त्यसले ठुलो नै भयावह रूप लिइरहेको हुन्छ. त्यही भएर यहाँको मान्छेहरूको अब जो चाहिँ डेन्टिस्टका रेगुलर जान्छन्, सबैको त नभनौँ, जो चाहिँ रेगुलर जान्छन् एभ्री 6 मन्थ्समा, उहाँहरूको चाहिँ मैले देखाएको छु. अस्ति भर्खर एकजना पेसेन्ट आउनुभएको थियो, 80-90 वर्षको होइन डेन्चर होइन, साँच्चीकै दाँत देखेँ, मजाले राम्रो दाँत छ.
एन्ड एभ्रिथिङ फलो अप कि अब अहिले त के छ भने छ छ महिना पनि नभइकन अहिले थ्री मन्थमा कसैको होइन अब त्यस्तो पनि सफा गर्नलाई पनि रेकमेन्ड गराएको छ होइन हेरी हेरिकन होइन त्यही भएर चाहिँ रेकमेन्डेड चाहिँ एभ्री सिक्स मन्थ चाहिँ डेन्टिस्टको भिजिट चाहिँ गर्नै पर्ने छ. हजुर, भनेपछि डाक्टर साहब तपाईँले भन्नुभयो नि दुईवटा कुरा होइन, यो फ्लसिङ भन्नुभयो भनेको नेपालीमा चाहिँ दाँत सफा गर्ने धागोद्वारा दाँत सफा गर्ने नेपालीमा चाहिँ फ्लसिङ भन्नु भनियो होइन. भनेपछि जे जस्तो हामीले गरे तापनि दाँत मोर्यो होइन कुल्ला गऱ्यो भनेको होइन गार्गलहरू कुल्ला गरे तापनि त्यो होइन त्यसले चाहिँ सास गनाउने अथवा जे कुरा किसिमको हामीले गरे तापनि दाँत मोले तापनि तपाईँले भनेको चाहिँ के अरे धागोबाट चाहिँ अड्केको चाहिँ निकालेन भने त्यो पुरा भएन होइन डाक्टर साहब. हजुर त्यो त्यो चाहिँ गर्दै पर्यो. यहाँ एकजनाले सोध्नुभयो होइन कृष्ण गोपाल मकाजुले क्यानाडाबाट सोध्नुभयो, दुई पटक ब्रस गरेर दाँतको बिच भागमा बढेर होल पर्ने भन्छ नि के होला डाक्टर साहब भनेर सोध्नुभयो. नमस्ते, धन्यवाद प्रश्नको लागि धन्यवाद महाकाजुजी. त्यस्तो चाहिँ हुँदैन खास ब्रस गरेर होइन, दुईवटा दाँतको बिचमा अलिकति फ्लस थिराउनले अलिकति त पाल हुन्छ नि होइन, त्यही भएर त्यो ठुलो चाहिँ हुँदैन. ब्रस गर्यो भने चाहिँ अब त्यो त तपाईँको केस त हेरेको छैन, तर ब्रस गरेर चाहिँ राम्रो गर्छ, त्यसले बिगार चाहिँ केही पनि गर्दैन, त्यो चाहिँ ग्यारेन्टी नै छ. हजुर, यहाँ एकजना हाम्रो पखुन्छ तपाईँकै आफ्नो हामीलाई श्रेष्ठ रोबिन पियाले नमस्ते फ्रम लस एन्जलस भन्नुभयो. उहाँले श्रद्धा रोबिन पियाजीले के सोध्नुभयो भने वाट इज द रिजन फर ब्ल्याक गम भनेर सोध्नुभयो, गिजा कालो हुने होइन. धन्यवाद रबिन, श्रद्धा रबिन पियाज्यू, प्रश्नको लागि धन्यवाद. अब गिजा कालो पनि कस्तो खालको हुन्छ होइन, अब तपाईँको धेरै सफा गर्नु भएन होइन, अब धेरै ब्लडहरू त्यहाँ जम्मा भयो भने पनि कहिले कहिले गिजा कालो हुन्छ, अब कहिले कहिले धेरै डिपोजिट्सहरू त्यहाँ तपाईँहरूलाई गिजा कालो भयो जस्तो लाग्छ होइन, तर त्यो सबै क्यालकुलस हुन्छ. मान्छेहरूले मेरो दाँत गिजा कस्तो कालो भयो भनेर आउँछन् होइन, तर त्यो सबै अब त्यो फोहोर हुन्छ कि खास, अनि त्यही भएर अब हेरेर भन्नुपर्छ. अब कहिले कहिले अब गम डिजिजले पनि हुन्छ होइन, अब के अरे कहिले कहिले चाहिँ त्यो फोहोरहरू धेरै जम्मा भएर त्यो फोहोरले गर्दाखेरि कालो, अनि त्यहाँदेखि तपाईँहरूले कफी खानुहुन्छ, अब कसै कसैले स्मोक गर्ने मान्छेहरूले स्मोक गर्नुहुन्छ, अनि त्यो सबै चाहिँ स्टेन्सहरू चाहिँ होइन त्यो डिपोजिट्समा जान्छ, अनि हेर्दाखेरि अलिक कालो जस्तो देख्छ. हजुर, कालो देखिन्छ. धन्यवाद डाक्टर. अर्को अब जिज्ञासा आइहाल्यो, हेर्नु त हामी समुदायलाई नै समर्पित गरेको होइन डाक्टर साहब. यो जिपी ढकालले दाहालले भन्नुभयो, नमस्कार डाक्टर साहब, तित अगाडिको बिस्तारै कुड्का हुँदै जान्छ, यस्तो रोक्न कसरी गर्न सकिन्छ जस्तो कि कुडे देख खुडे ए कुडे भने खुडे देखिन्छ त भनेर, दाँत फुट्यो भने खुडे देखिन्छ यस्तो भन्नुभएको छ डाक्टर साहब, के उत्तर छ यसको? हजुर, अब त्यसको चाहिँ हेर्नै पर्छ, तर अब कसै कसैको इनामेल चाहिँ होइन डिमिनर, पहिला अलिकति धेरै नै कमजोर हुन्छ, डिमिनरलाइज इनामेल हुन्छ जब दाँत बन्छ नि होइन, त्यो बेलामा नै कुनै मिनरल्सहरूको कमीले गर्दा त्यस्तो भयो भने चाहिँ हजुर एकदमै केयर गरेर एभ्री टाइम डेन्टिस्ट कहाँ जाने होइन, अनि त्यस्तो गर्यो भने चाहिँ बचाउन मिल्छ. अब अलिअलि तपाईँलाई जस्तो नराम्रो देखिया छ भने चाहिँ त्यसमा फिलिङ गर्ने, क्राउन गर्ने, भिनियर गर्ने, त्यस्तो धेरै उपायहरू छन् होइन. एकपल्ट डक्टर कहाँ गएर चाहिँ होइन के अरे डेन्टिस्ट कहाँ गएर चाहिँ हजुरले के अरे हेर्नुभयो हुन्छ, त्यसको लागि पनि त्यसको समाधान गर्ने पनि डेन्टिस्टहरूका उपाय हुन्छ. हजुर, यहाँ तपाईँलाई नेपालबाट नेपाल हेटौडाबाट अहिले चाहिँ न्युयोर्कमा बस्नुहुन्छ राधिका शेषजीले पनि यो कार्यक्रमलाई चाहिँ मन पराएको एकदम गरिरहनु भएको छ, उहाँलाई पनि हामी राधिकाजीलाई पनि धन्यवाद. हजुर स्मृतिजी, यो अब तपाईँले भने जस्तै नि यो दैनिक होइन कतिपटक चाहिँ हाम्रो दन्त मञ्जन गर्नु पर्यो होइन, दैनिक कतिपल्ट गर्नुपर्छ हामीले, बिहान बेलुका मात्रै गरेकै तिनपल्ट गर्न सकिन्छ ब्रस भनेको? हजुर, दुईपल्ट त गर्नै पर्यो र तपाईँले अब धेरै धेरै स्टिकी खाना होइन, अब त्यस्तै दाँतमा टास दिने खानाहरू के खानु भएको छ भने चाहिँ होइन, अनि ब्रस लिएर चाहिँ ब्यागमै राख्नु पर्यो होइन, अनि एक्लो मजाले होइन ब्रस चाहिँ गर्नुहोस् त्यो जब चाहिँ यदि कुनै स्टिकी खाना खानु भएको छ भने, नत्र भने चाहिँ दुईपचोटि गरी चाहिँ पुग्छ होइन, यदि तपाईँहरूले खाना चाहिँ एकदमै खाइराख्नु भएको छ जस्तो जुन चाहिँ दाँतमा टाँसिन्छ त्यस्तो भयो भने चाहिँ एक्स्ट्रा अरू ब्रस गर्नुभयो पनि हुन्छ. हजुर डाक्टर साहब, यो अर्को कुरा सोध्यो, यो धागोबाट नि दाँत साफ गर्ने फ्लसिङ आवश्यक छ त?
हजुर फ्लसिङ त आवश्यक त छ, मैले भनिहालेँ नि हात्ती छिर्यो पुच्छर अड्कियो जस्तो हुन्छ होइन, तपाईँले दाँत चाहिँ मार्नुभयो मजाले ब्रस गर्नुभयो होइन, अब त्यो फ्लसिङ गर्नु भएन भने चाहिँ तपाईँले मिस गर्नुभयो कि पुरा काम गर्नु भएन कि अलिकति काम त बाँकी नै छ तपाईँको दाँत सफा गरेको होइन, काम पुरा पुरा कम्प्लिट नभएको जस्तो हुन्छ, किनभने तपाईँले ब्रस गर्नुभयो वरिपरि सबैको निस्किन्छ होइन, अब जुन चाहिँ दुईवटा दाँतको बिचमा अड्किया छ नि त्यो त अब निस्किँदैन नि त हजुरको ब्रसमा त गरेर, भित्र त निकाल्नु पर्यो होइन, त्यही भएर चाहिँ त्यो चाहिँ गर्नै पर्छ मैले भने जस्तो त्यो आधा काम भयो होइन, फ्लसिङ चाहिँ एकदमै रेकमेन्डेडै छ हजुर। भनेपछि कसैले कोही मान्छेले नि जस्तै उदाहरणको लागि नेपालमा पनि यहाँ पनि जस्तै मैले बिहान पनि दाँत मोले बेलुका पनि मन मोले होइन कुल्ला गरेँ होइन होइन दुईपल्ट मोले कुल्ला गरेँ भने भने चाहिँ पछि दुई भनौँ न यी दुई चुच गरे तापनि यद्यपि मैले फ्लसिङ होइन त्यो धागोले त्यो सकिनँ त्यो गरिनँ भने चाहिँ 50% कि 70% मात्रै गरेको ठहरी रक्षा भयो हजुर। त्यस्तो भयो भने फ्लसिङ गर्नु भयो भने चाहिँ के हुन्छ भने तपाईँको अरू बेला सबै दाँत साँच चाहिँ राम्रै हुन्छ, कुनै पनि के अरे चाहिँ दाँतको दुईवटा दाँतको बिचमा लाग्छ होइन, तपाईँले अब दुई टाइम ब्रस गरे पनि दुईवटा दाँतको बिचमा लाग्ने केरी चाहिँ लाग्न सक्छ लाग्न सक्छ। भनेपछि तपाईँले यो कुरा भन्नुहुन्छ डाक्टर साहबले कि नेपाली समुदायहरूलाई तपाईँले चाहिँ भनौँ न हामीले हामीले नै यहीँबाट बिन्ती गर्नुपऱ्यो सबै नेपाली समुदायलाई होइन कि कृपया होइन जसरी भए पनि बेलुका चाहिँ त्यो फ्लसिङ भनेको धागोले चाहिँ सुत्ने बेलामा अगाडि डाक्टर साहब यो के हुन्छ दाँत मोल्नुभन्दा अगाडि गर्ने कि पछाडि गर्ने होइन पहिला दाँत मल्नुहोस् अनि त्यसपछि फ्लसिङ गरेर खुल्ला गरेर हजुर हजुर भनेपछि अनिवार्य जो कसैले हामी हामी बिच कसैले गरेको छैन भने चाहिँ तपाईँको सिफारिस एउटा होइन दन्त रोग चिकित्सक भएको हैसियतले चाहिँ त्यही गर्ने भन्ने भयो होइन। यहाँ एउटा जिज्ञासा आयो कृपा श्रेष्ठले सोध्नुभयो एभ्री इयर डन्टल डेन्टल इक्जाम पछि फ्लोराइड पेस्ट हाई डोज को लगाउँछ यसो फ्लो यस्तो होइन यसको फाइदा के हो दिनमा दुई टाइम ब्रस गर्दा पनि फ्लोराइड टुथपेस्टलाई नै गरिन्छ सो एक्स्ट्रा फ्लोराइडले के हेल्प हुन्छ भनेर सोध्नुभयो। हजुर धन्यवाद कृपा श्रेष्ठज्यू प्रश्नको लागि धन्यवाद। यसको लागि चाहिँ त्यो डेन्टल अफिसरहरूमा फ्लोराइड किन लाउँछ भने फ्लोराइड बार्नेस भनेर लाउँछौँ होइन, त्यस्तो लायो भने चाहिँ त्यो प्रोटेक्सन अफ डेन्टल केरिज हुन्छ, त्यो चाहिँ प्रिभेन्सनको लागि हो कि त्यो लायो भने चाहिँ अब तपाईँ किरा धेरै कुनै कुनै मान्छेहरूको चाहिँ धेरै केरिजको रिस्क हुन्छ होइन, हेरिडिटरी गर्दाखेरि होइन, अब त तिन चार सबै दाँतहरूमा अब आधा जस्तो दाँतमा किरा लागेको छ भने चाहिँ त्यस्तो मान्छेहरूले फ्लोराइड लायो भने दाँतमा चाहिँ अरू दाँतमा चाहिँ किरा लाग्नबाट बस्न सक्छ होइन, त्यही भएर फ्लोराइडले चाहिँ डेन्टल केरिजबाट चाहिँ बचाउने भएर चाहिँ अनि हामीले चाहिँ फ्लोराइड रेकमेन्ड गर्छौँ। धन्यवाद डाक्टर साहब। अर्को एउटा कृष्ण गोपाल माकाजुले फेरि क्यानाडाबाट सोध्नुभयो बिहान ब्रस नगरी पानी खानु भन्छन् के यो स्वास्थ्यकर हो डाक्टर साहब? अब त्यो डेन्टिस्ट्रीलाई त खास डेन्टिस्ट्रीमा त त्यस्तो केही लेखाएको छैन तर सबैले त्यसै भन्छन् मैले पनि सुन्दै आएको हो होइन हजुर। अब त्यो डेन्टलमा चाहिँ भन्दाखेरि पनि अब यो मेबी मेडिकल्ली होला होइन तर पानी खानु चाहिँ अब राम्रो हो हजुर म पनि खान्छु। हजुर कृपा श्रेष्ठले फेरि एउटा जिज्ञासा राख्नुभयो अहिले वाटर फ्लस पनि बजारमा पाइन्छ के वाटर फ्लस पनि धागो फ्लस जस्तै इफेक्टिभ हुन्छ भनेर जिज्ञासा राख्नु। हजुर धन्यवाद कृपाजी। त्यो वाटर पिक भन्छौँ होइन अब फ्लस गरेको त एड जस्तै भयो त्यो पहिला फ्लसिङ पनि गर्नै पर्यो होइन त्यसपछि वाटर पिकले भयो भने अझै मजाले भित्रको सफा सबै सफा गर्छ त्यही भएर त्यसै फ्लसको रिप्लेस गर्ने चाहिँ होइन तर त्यो अझै एक्स्ट्रा भयो तपाईँले वाटर पिक पनि युज गर्नुभयो भने अझै राम्रोसँग सफा गर्न मिल्छ। अर्को जिज्ञासा रिमा अमात्य श्रेष्ठीले 1975-75 जन्मेको स्पेसली नेपालमा पेन्सिलिन मेडिसिन खाएको मान्छेमा दन्तमा डिपोजिट पाएको छ यो किन होला भनेर सोध्नुभयो। हजुर अब यो पेन्सिलिन त होइन होला टेट्रासाइक्लिन होला हजुर उहाँले होइन अलिक थाहा नमस्कार धन्यवाद रिना अमात्यज्यू त्यो पेन्सिलिन त होइन टेट्रासाइक्लिनले चाहिँ हजुर दाँतको स्टेनिङ हुन्छ त्यसलाई चाहिँ इन्ट्रेन्सिक स्टेन भन्छ होइन त्यस्तो भयो भने चाहिँ आमाले खायो भने अब बच्चाहरूलाई पनि दियो भने चाहिँ त्यो स्टेनिङहरू हुनसक्छ त्यही भएर चाहिँ याद गर्नुपर्छ कि जुन दाँत बन्ने बेला हुन्छ नि त्यो बेलामा चाहिँ त्यस्तो मेडिसिनहरू त्यो एन्टिबायोटिक चाहिँ सकेसम्म चाहिँ रेकमेन्ड गरिँदैन त्यसले चाहिँ स्टेनिङ गराउँछ हजुर। हजुर स्मृतिजी मैले फेरि अर्को एउटा जिज्ञासा राखेँ अब नि हामी त अब
के अरे पहिलो भ्रम र पुस्ताका मान्छेहरू चाहिँ यहाँ होइन अमेरिका छौँ होइन दोस्रो दर्जा दोस्रो पुस्तागत मान्छे भर्खर जन्मिँदै छन् यो अमेरिकामा नि बच्चाको कुराहरूमा ल्याए यो अब तपाईँले फ्लसिङ गर भन्नुहुन्छ होइन यो अब यी अमेरिकामा जन्मेका बच्चाहरूलाई पनि त्यो दन्त्य सम्बन्धी के छ कसरी बच्चाहरू त 8-10 वर्षसम्म त दाँत नमल्ला पनि हुन्छ कि के हुन्छ कि यस विषयमा अलिकति मलाई पनि भ्रम छ के हो यस विषयमा अलिक बताइदिनुहोस् त डाक्टर साहब हजुर अब हामीले चाहिँ यहाँ एफडिएले चाहिँ के भन्छ भने 6 महिनादेखि चाहिँ होइन बच्चालाई चाहिँ डेन्टिस्ट कहाँ लानुपर्छ होइन अब हामी नेपालमा त 5-6 वर्षसम्म पनि हामी डेन्टिस्ट कहाँ गाउँ हुँदैन पहिला पहिला होइन अब दाँतै आएको छैन कि डेन्टिस्ट कहाँ लाने जस्तो भन्छ नि होइन अब यहाँ चाहिँ अब 6 महिनामा भनेर फर्स्ट एउटा दाँत आए पनि गएर डेन्टिस्ट कहाँ बच्चाहरूलाई लानै पर्छ किनभने त सानो बच्चाहरूले किन त दाँत त हुँदैन अब दाँतै नभएको बच्चाहरू पनि ल्याएर आउँछ 6 महिनामा त छोरा बच्चाहरूको त खास दाँत आउँदैन छोरी बच्चाहरूको त 1-2 वटा अगाडि आइसकेको हुन्छ किन त भन्दाखेरि अब किन लाने त दाँतै नभएको मान्छेलाई किन लाने त भन्दाखेरि अब कस्तो दाँतको ग्रोथ कस्तो भइरहेछ कसैको दाँत ढिलो आइरह हुन्छ कि अब चाँडो आइरह हुन्छ होइन त्यो सबै ट्र्याक गर्नलाई होइन अनि त्यस्तै अब के हुन्छ भने बच्चाहरूलाई चाहिँ सानो अब यहाँको मान्छेहरूको के हुन्छ नि अब टाइम धेरै हुँदा सिङ्गल ममहरू हुन्छ के हुन्छ होइन सबै गरेर कसैको टाइम हुँदैन पुरै बोतलमा राति सुत्दाखेरि होइन दुध दिने अनि मजाले बच्चा सुत्छ अनि सबै दुध गएर चाहिँ होइन सबै दाँतमा जम्मा भएर चाहिँ त्यहाँ नर्सिङ बोतल केरिज भन्ने हुन्छ कि अनि बच्चा 2-3 वर्ष हुँदाखेरि सबै दाँतमा किरा लाग्ने हुन्छ त्यस्तोबाट बस्नलाई चाहिँ होइन यहाँ चाहिँ के रेकमेन्ड गर्छौँ भने हामीले चाहिँ एभ्री जब बच्चा 6 महिना हुन्छ तब चाहिँ डेन्टिस्ट कहाँ जाने अनि त्यसपछि 3-3 महिनामा 3 वर्ष भएसम्म बच्चालाई चाहिँ 3-3 महिनामा एभ्री यो गभर्मेन्टले पनि कभर गर्छ मेडिकेयरको लागि चाहिँ होइन उसको लागि मेडिकेटको लागि किनभने चाहिँ अब त्यस्तो यो नर्सिङ बोतल केरिज भनेको चाहिँ यो दुध खाएर दुध खाने बच्चाहरूलाई लाग्ने केरिज हो त्यसै चाहिँ पुरै तपाईँहरूले देख्नुहुन्छ अहिले कुनै कुनै बच्चा पुरै किरा लागेको हुन्छ काले दाँत हुन्छ त्यस्तो बाटो चाहिँ नहोस् बच्चाहरूलाई चाहिँ त्यस्तो नहोस् भनेर बचाउ गर्नलाई चाहिँ एभ्री 3 मन्थ्समा चाहिँ सानो सानो बच्चालाई पनि डेन्टल भिजिट चाहिँ गर्नुपर्छ इट्स रेकमेन्डेड भनेर गरेको हो अनि अब ठुलो बच्चाहरूले चाहिँ 6-6 महिनामा गरे हुन्छ तर अब ब्रस त उनीहरूले पनि उस्तै गर्नै पर्यो अनि फ्लसिङ पनि गर्नु पर्यो अनि माउथ वास पनि अलिकति ठुलो भइसकेपछि माउथ वास पनि युज गर्नुपर्छ भनेपछि दाँत सफा गर्ने धागोद्वारा सफा गर्ने भनेको फ्लसिङ चाहिँ तपाईँले अघिदेखि भनिरहनु भएको छ सुरुदेखि नै पछि अनिवार्य रूपमा गर्नुपर्छ त्यो बच्चा होस् या बुढाबुढी होस् सबै वर्गकोले चाहिँ अनिवार्य रूपमा गर्छ डाक्टर साहब यो बेलुका मात्रै गर्ने कि बिहान गर्ने फ्लसिङ चाहिँ भनेको हजुर अब रेकमेन्ड त 2 चोटि नै हो तर एटलिस्ट 1 चोटि चाहिँ गर्नु पर्यो अब भनेपछि मैले चाहिँ हामीले नि नयाँ कुरा सुने भनेपछि किनभने सम्बन्धित नभएर भनेपछि 6 महिनाको बालकलाई पनि दन्त्य चिकित्सक लानुपर्ने जानुपर्ने भयो होइन नेपालमा सर हामीलाई हामी त 8-10 वर्षसम्म गइएन कहिले पनि भनेपछि अमेरिकाको पद्धति यो स्वास्थ्य विभाग भनेको एफडिएले नै जानुपर्छ भन्ने सिफारिस गरेको हुनाले त्यसमा लाग्ने खर्च चाहिँ बिमाले होइन त्यो जुन सुविधा त्यसले चाहिँ त्यसलाई सभ्यहर छ होइन डाक्टर साहब र यो कुरालाई मैले यहीँ छोडेँ डाक्टर साहब एउटा फेरि अब त्योभन्दा अगाडि डाक्टर साहब यो के आयो भने अब माउथ वास भनेको कुला गर्ने छ नि कुला गर्ने भनेको नुन पानीले कुला गर्ने कि अन्य जुन बजारमा पाइने हुन्छ नि कीटाणु नाशक जीवाणु नाशक के गर्दा चाहिँ राम्रो हजुर अब नुन पानीले गर्नु सक्नुहुन्छ भने नुन पानीले गर्नुभए पनि हुन्छ अब माउथ वासले गर्नुभयो भने उस्तै काम गर्ने हो होइन अनि अब तर नुन पानीले गर्नु सक्नुहुन्छ भने पानी तताएर गर्नुभयो अब माउथ वास त राखिरहेको हुन्छ होइन माउथ वास गरेर गर्ने उस्तै नै हुन्छ नुन पानीले पनि उति नै इफेक्टिभै हुन्छ हजुर त्यो हुन्छ भनेपछि अरे दाँत मोल्नु पर्यो कुला गर्नु पर्यो होइन अनि र फ्लसिङ भनेको धागोले चाहिँ तपाईँको त्यो दाँतभित्र दाँतको बिचमा अड्केकोलाई चाहिँ त्यहाँ निकाल्नु पर्यो त्यो यदि त्यो गरेन भने चाहिँ 50% 60% मात्रै गरेको जस्तै ठहरिन्छ डाक्टर साहब होइन त धन्यवाद डाक्टर साहब फेरि अर्को मैले के आयो भने जस्तो भनेपछि अब अघि भनिहाल्नु 6 वर्ष भनौँ 6 महिनादेखि नै बच्चाहरूलाई लाने चाहिँ उनीहरूलाई 3-3 महिना पनि जुटाउने भन्नुभयो अघि त्यो दुध खाँदाखेरि त्यहाँ अड्किन्छ त्यो होइन कालो भएको पनि देखिएको छ जस्तो अनि यो भनेपछि अरू जस्तै भनौँ न 12 वर्षभन्दा माथिको मान्छेलाई
हामी जस्तै गराउने हो कि 6-6 महिनामा गराउने हो कि के हुन्छ? हजुर, 3 वर्षपछि चाहिँ 6-6 महिनामै भनेर रेकमेन्ड गर्छु। 3 वर्षसम्म चाहिँ 3-3 महिनामा होइन, हजुर, 3 वर्षपछि चाहिँ 6-6 महिनामा नै चेकअप। हजुर, जस्तो यो त्यो त कुराहरू भयो। अघि मैले भन्नुभयो नि यो डेन्टल क्यारिज भनेको नै दन्त्य क्षय भयो। यसको जस्तो केही विकल्पहरू केही छन् त? हजुर, यसको अप्सनहरू भनेको ट्रिटमेन्टको अप्सन भनेको उपचारका विकल्पहरू केही हुन्छन् त? हजुर, अब यसको उपचार भनेको अब सानो छ भने चाहिँ डेन्टल फिलिङ गरिन्छ होइन, पहिला चाहिँ सिल्भर गरिन्थ्यो होइन, अब अहिले चाहिँ सेती दाँतको फिलिङ गरिन्छ सानो छ भने, अनि त्यही भएर अब अलिक ठिक ठिकै छ अब डेन्टिन अलिकति एकदमै धेरै ठुलो छ तपाईँको होइन फिलिङ चाहिँ भन्यो भने क्राउन पनि राखिन्छ, तर एकदमै गएर पल्पलाई नै छोयो होइन, नसालाई नै भयो भने चाहिँ रुट क्यानल भन्ने हुन्छ होइन, हामीले भित्र नसालाई निकालेर त्यो इन्फेक्टेड भएको नसालाई निकाल्छौँ, अनि नक्कली नसा राखेर त्यसको माथि क्याप राख्छौँ होइन, त्यस्तो पनि गर्न मिल्छ बचाउनलाई यदि अब, तर त्यो चाहिँ अलिक महँगो छ त्यही भएर मान्छेहरूले चाहिँ होइन, अनि अब त्यो र त्यो अप्सन दियो भने कि त निकाल्नै पर्ने हुन्छ दाँत त्योपछि होइन, अनि पहिला नै गर्नुहुन्न अनि अलिक महँगो भयो भने चाहिँ धेरै जसोले दाँत निकाल्नुहुन्छ, तर त्यही भएर पहिला नै तपाईँहरूले डेन्टिस्ट कहाँ जानुभयो भने चाहिँ सिम्पल पैसा नलाने फिलिङ गरेर नै होइन तपाईँको दाँत बचाउन सकिन्छ। अब दाँत निकालिहाल्नु भयो अरे त्यो बेलामा पैसा थिएन अरे होइन, अब निकालिहाल्नु भयो भने पनि तपाईँले अब त्यो दाँतको रिप्लेस गर्नलाई आजकल चाहिँ होइन इम्प्लान्ट भन्ने हुन्छ होइन, त्यो चाहिँ अब आरटी के अरे इम्प्लान्ट भनेको सबैको इम्प्लान्ट हुन्छ नि होइन, त्यहाँभित्र स्क्रु कसेर होइन त्यहाँ दाँत हाल्न पनि सकिन्छ, अलिकति महँगो चाहिँ महँगो छ होइन, तर त्यहाँ दाँतका के अरे उपचार गर्ने अप्सनहरू चाहिँ छैन, तर दाँत यस्तै खाली चाहिँ राख्नु भयो भने चाहिँ सँगैको दाँतहरू चाहिँ त्यसमा मुभ हुन्छ होइन, त्यही भएर दाँत खाली राख्न चाहिँ रेकमेन्ड गर्दिनँ होइन, अलि अलि अहिले टाइम बिङलाई तपाईँहरूलाई हेर्नुहोस् अलि अब अहिले पैसा छैन भनेर भन्यो भने चाहिँ त्यो स्पेसलाई मेन्टेन गर्नलाई डेन्चर, पहिला मम्मी पहिला अब हजुरआमाहरू लाउनुहुन्थ्यो है डेन्चर, बिहान बिहान लाउने राति पुकाल्ने, त्यस्तो डेन्चर पनि लाउनु मिल्छ दाँत नभएको ठाउँमा, तर सकेसम्म अब यो दाँत निकाल्ने त पुरै नगरौँ, सकेसम्म बचाउँ गर्नुभयो भने चाहिँ हल्का फिलिङले मात्र पनि के अरे केरिज लागेको छ भने चाहिँ उपचार गर्न मिल्छ। तपाईँहरूको होइन यो दन्त चिकित्सकहरूको शब्द होइन तपाईँहरूले अत्यधिक प्रयोग गर्ने चाहिँ डेन्टल क्यारिज भन्छ, जसलाई नेपालीमा चाहिँ दन्त क्षय भन्छ होइन, त्यो बिग्रिने होइन किरा लाग्ने कुराहरूमा त्यो क्यारिज जस्तो भयो। जस्तो यो यहाँ दुईवटा जिज्ञासा आयो, श्रद्धा रबिन रोबिन पियाले सोध्नुभयो वाट आर द अर्ली साइन्स अफ डेन्टल ट्रबल भन्नु सोध्नुभयो। अब म नमस्कार, धन्यवाद श्रद्धाजी, अब यसको चाहिँ मैले अघि पनि भने होइन, सानो अलिकति किरा लागेको छ भने चाहिँ कालो कालो मात्र देख्छ होइन, हेर्दाखेरि त्यस्तो किरा त्यस्तो सिम्टम चाहिँ हुँदैन, तर अलिकति भित्र त्यो किरा अलिक गहिरो भएर डेन्टिन भन्ने चाहिँ यो सेकेन्ड लेयर दाँतकोमा छोयो भने चाहिँ तपाईँले सिरिङ सिरिङ हुन्छ कि अलिकति, अब गुलियो खानुभयो होइन त्यस्तो के खानुभयो भने चाहिँ अनि अलिकति सिरिङ सिरिङ हुन थाल्छ, अनि त्यस्तो भएपछि तपाईँलाई चाहिँ अब कुरेर बस्नु होइन जानै पर्छ होइन, अब धेरै नै भएपछि त दुखिहाल्छ होइन, तपाईँलाई जानै पर्छ, त्यही भएर दाँतको त एकदमै नै थाहा हुन्छ हजुरलाई, अब दाँतको दाँत दुख्ने भनेको त एकदम फेरि टाउकोमै मिन्स दाँत भनेपछि टाउको टाउको पनि दुख्छ धेरै नै होइन, दाँतमा एकदमै पेन भयो भने अब मुखमा खान सकिँदैन होइन, धेरै नै अब नराम्रोसँगै दुख्छ दाँत दुख्यो भने, त्यही भएर तपाईँले थाहा त पाउनुहुन्छ, त्यही भएर त्यसको लागि चाहिँ डेन्टिस्टका सानो हुँदाखेरि नि सिरिङ सिरिङ गर्ने साथै डेन्टिस्टकै जान रेकमेन्ड गर्छु। धन्यवाद डाक्टर साहब। एउटा यहाँ हेर्नुहोस् त के पढ्नु त डाक्टर साहब बाहिर आयो, ब्रुस गर्दा गिजाबाट रगत आउने समस्याको समाधान के होला? नमस्कार प्रश्नको लागि, धन्यवाद प्रश्नको लागि, अब यसको लागि चाहिँ हामीले अब अर्को एपिसोडमा गर्छौँ, यो चाहिँ तपाईँको रगत आउने भनेपछि चाहिँ यो गिजाको समस्या भयो होइन, यो गम डिजिज भयो होइन, त्यसको लागि चाहिँ अब हामीले सफा गर्ने नै हो गएर होइन, अनि त्यस्तै ब्रस त मञ्जन त गर्नै पर्यो, कुल्ला गर्नै पर्यो होइन, तर अब मेन कुरा अब तपाईँको गिजाको समस्या भनेको पनि त्यो दाँतमा डिपोजिटहरू भएर यो चाहिँ किरा किरा अर्कै किराहरू हुन्छ होइन, त्यसमा चाहिँ तपाईँले राम्रोसँग सफा गर्नु भएन, डेन्टिस्ट कहाँ जानु भएन 3-4 वर्षसम्म भने पनि गिजा सबै सुन्निएर त्यहाँ सबै डिपोजिट भएर अनि त्यसपछि अनि गिजाबाट रगत आउन सक्छ। एउटा निरज कुमार आर्यले सोध्नुभयो, डाक्टर साहब बोस्टनबाट नमस्कार, युएसएमा टिनेजरहरू सबैले ब्रेसेस लगाउँछन् तर नेपालमा त त्यस्तो छैन, चलन छैन,
टिथ एलाइनमेन्ट ले डेन्टल क्यारिज कतिको प्रिभेन्ट गर्छ भनेर प्रश्न हजुरलाई सबैलाई ब्रेसेस रिकमेन्ड गर्नुहुन्छ भनेर जिज्ञासा राख्नु। धन्यवाद नीरज नीरज ल्यान्डजू प्रश्नको लागि, धेरै राम्रो प्रश्न सोध्नुभयो। अब यो चाहिँ नेपालमा चाहिँ खास त्यस्तो धेरै गरिँदैन ब्रेसेसको, यहाँ चाहिँ धेरै सो अर्थो कन्सल्टहरू भनेको यो अब दाँत बान्ने तार बान्ने होइन, बच्चाहरू एक त ट्रेन पनि छ उनीहरूलाई रमाइलो पनि लाग्छ होइन, अनि अर्को चाहिँ अब डेन्टिस्टको पोइन्ट अफ भ्यूमा पनि दाँतहरू कसैको बाङ्गो साङ्गो भयो भने चाहिँ सफा गर्न गाह्रो हुन्छ। अब बुरुस चाहिँ राम्रोसँग जाँदैन होइन, बिचबिचमा अब एकदमै दाँत चाहिँ तेरो मेरो छ भने त ब्रुस बिचमा जाँदैन अनि सफा हुँदैन राम्रोसँग, त्यस्तो भयो भने ब्रेसेस लगाएर दाँत सिधा भयो भने त सफा गर्न सजिलो भयो, अनि ब्रेसेस लाउने भनेको त्यो राम्रो देख्नलाई मात्र पनि होइन, अब डेन्टिस्ट के अरे डेन्टिस्टकै उसले पनि यदि दाँत सफा भयो भने चाहिँ दाँत सिधा भयो भने चाहिँ सफा गर्न सजिलो भयो भएर चाहिँ यहाँ चाहिँ धेरै नै रेकमेन्ड गरिन्छ कि ब्रेसेसको लागि, यदि दाँत सिधा छ भने चाहिँ कुनै पनि डेन्टिस्टले चाहिँ होइन ब्रेसेस लाउनुपर्छ भन्दैन, तर अब दाँत चाहिँ बाङ्गो टिङ्गो छ भनेको चाहिँ दाँत पनि सफा राख्न मिल्छ होइन, त्यही भएर चाहिँ अब दाँतको प्रोटेक्सन पनि हुन्छ किरा लाग्नबाट, किनभने तेरो मेरो छ भने त ब्रस जाँदैन त्यहाँ अनि त्यहाँ त अलिक किरा लागिहाल्छ, त्यही ठाउँमा किरा लाग्छ, त्यही भएर चाहिँ ब्रेसेस लाएर चाहिँ रेकमेन्ड गरिन्छ यदि दाँत तेरो मेरो छ भने, सिधा भयो भने त अब गर्नुपर्ने जरुरी छैन। हजुर सर, अब हामी अलिकति द्रुत गतिमा जाउँला, छिटो प्रश्न पनि आएको छ, एउटा दुईवटा जिज्ञासापछि हामी फेरि दर्शकहरूलाई एकपल्ट भनिदिउँ। हामी आज फेरि एकपल्ट मैले डाक्टर साहबको अनुमति लिँदै भने यो दन्त्य विषय भनेको चाहिँ विशाल छ होइन, अङ्ग्रेजीमा यसलाई भेग भन्छ होइन, धेरै छ, एकै दिन यसलाई समय गरेर समेट्न नसकिने हुनाले आज हामीले चाहिँ दाँतमा किरा लाग्ने दन्त्य क्षय भन्छ डेन्टल क्यारिजको विषयमा अन्तर्गत मात्र रहेका छौँ। आगामी एक महिनापछि हामी अर्कै विषयमा फेरि आउने जानकारी गराउन चाहन्छु। त्यस ढिलो नगरिकन एकजना सोध्नुभयो, सुनिल साक्यले यहाँ देख्नु भएको छ, मेरो हेर्नु त डाक्टर, मेरो 2-3 इयर भयो किराले खाएर निकालेको, आजै जरा नै निक्लेको मिल्छ, जरा जरा निकालेको जरा छ, जरा अझै जरा छ, निकाल्न मिल्छ कि नाइ भनेर सोध्नुभयो। प्रश्नको लागि धन्यवाद। हजुर, किराले खाएर भाँचिएको छ भने चाहिँ अब जरा चाहिँ निकाल्नु भयो भने त्यो जराको त केही काम छैन, त्यो जरा फेरि इन्फेक्टेड हुन सक्छ होइन, त्यो जरामा राम्रोसँग तपाईँले ब्रस वास गर्नु भएन भने अब त्यो जरामा त राखेर त केही फाइदा पनि छैन, तपाईँले त्यहाँबाट चपाउन पनि सक्नुहुन्न होइन, बरु त्यो त खालि यो इन्फेक्सनको जर जस्तो हुन्छ, त्यही भएर जरा चाहिँ निकाल्नु भए राम्रो हुन्छ। हजुरले हजुर डाक्टर साहब, अर्को एउटा प्रश्न नारायण काजी बस्ने सोध्नुभयो, मेरो टाउको अपरेसन गरेको छ, दाँत हल्लिएर किरा लाग्यो, झिक्ता र फेदा टाउकोमा असर पर्छ कि पर्दैन भनेर सोध्नुभयो। नमस्कार, धन्यवाद प्रश्नको लागि। अब यसको लागि चाहिँ हामीले तपाईँको मेडिकल हिस्ट्री पनि हेर्नुपर्छ, तपाईँको डक्टरसँग सल्लाह गरेर त्यो दाँत निकालेर त्यस्तो केही फरक पर्छ जस्तो लाग्दैन, तपाईँले सबै उहाँसँग पनि हामी सल्लाह गरेर दाँत निकाल्न त मिल्नु पर्ने हजुर जस्तो लाग्छ मलाई। हजुर, अर्को एउटा जिज्ञासा आयो, नमस्ते, यो टिथ व्हाइट हुने बेस्ट कोलगेट कुन होला भनेर सोध्नुभयो। हजुर, धन्यवाद प्रश्नको लागि। अब त्यस्तो त सबै राम्रोसँग ब्रस गर्नुभयो भने सबै नै दाँतबाट होइन सबैबाट टुथपेस्टहरूबाट दाँत सेतो नै हुन्छ, अब यो नै हो भन्न सकिँदैन। हजुर, यहाँ एकजना सोध्नुभयो, भेरी इन्फर्मेटिभ, थ्याङ्क यू भनेर सोध्नुभयो यहाँ जिज्ञासा। अहिले छेत्री हर्कले पनि नमस्कार यो अघि भनिहाल सोधिहाल्नुभयो होइन डाक्टर साहब। अब हामी अलिकति आजकै जो चर्चा होइन यो दन्त्य क्षय खिने अझ किराले खाने विषयमा चाहिँ हामी जाउँला, जस्तो अब यो दाँत क्षय भयो अथवा किराले खायो, डेन्टल क्यारिज अङ्ग्रेजीमा तपाईँहरूले हामी चाहिँ प्रयोग गर्छौँ होइन, भयो भने चाहिँ होइन दाँत उखाल्न फाइदा कि बेफाइदा? हजुर, अब त्यो त मैले अघि पनि भनिसकेँ होइन, सकेसम्म चाहिँ दाँत ननिकाल्ने होइन, हामी त अब डेन्टिस्ट भएर सकेसम्म बचाउने नै दाँतलाई बचाउने नै कोसिस गर्छौँ होइन। अब तर अब कस्तो स्थितिमा आउनुहुन्छ, कुन स्टेजमा आउनुहुन्छ होइन, यदि कुनै कुनैको एकदमै भाँचिसकेको छ, अब एकदम जरा मात्र बाँकी छ भने त निकाल्नै पर्यो होइन, अब त्यही भएर अब अलिकति बचाउन सकिन्छ भने चाहिँ सकेसम्म हामीले बचाउन रेकमेन्ड गर्छौँ, सानो किरा लागेछ भने त अब फिलिङ गरिन्छ होइन, अब अलि अलि नसामै छोएको छ भने रुट क्यानल गरेर होइन क्राउन गरेर बचाउन सकिन्छ, तर यदि अब
कोही कोही चाहिँ अलिक ढिलै आउनुहुन्छ, त्यस्तो भयो भने चाहिँ हामीले दाँत निकाल्नै पर्ने हुन्छ। तर सकेसम्म चाहिँ दाँत चाहिँ आफ्नो दाँत जस्तो नक्कली दाँत हुँदै हुँदैन। जब आफ्नो दाँत भनेको आफ्नै दाँत हो, जति नै भए पनि होइन, डेन्चर लाए पनि इम्प्लान्टै गरे पनि आफ्नो दाँत भनेको आफ्नै हो, त्यसलाई चाहिँ जसरी भए पनि आफ्नो दाँत चाहिँ बचाउनै पर्छ। हजुर, यो हामीले अब दाँत निकाल्ने त कुरा गऱ्यौँ होइन, अब दाँत लगाउने होइन, अब तपाईँ हामी चाहिँ प्रयोग गर्छौँ नि होइन, डेन्टल इम्प्लान्ट्स होइन, गाड्ने अब अन्वेषण गर्ने लगाउने भनेपछि चाहिँ यो के हो, अलिकति कस्तो ठाउँमा चाहिँ प्राय दाँत लगाइन्छ, यस विषयमा अलिकति जानकारी दिनुहोस्। हजुर, अब दाँत लगाउनलाई चाहिँ अब तिनवटा अप्सन छ हजुरको। एउटा अलिक सस्तो खालको भनेको डेन्चर भयो होइन, त्यो चाहिँ बिहान लाउने, राति चाहिँ निकालेर डुबाउनु पर्छ, त्यो चाहिँ राख्ने निकाल्ने त्यो रिमुभेबल भन्छ होइन, राख्ने निकाल्ने गरेर। अर्को चाहिँ ब्रिज भन्ने हुन्छ, ब्रिज भनेको बिचमा दाँत छैन भनेको अर्को दुईवटा दाँतको सपोर्ट गरेर त्यहाँ चाहिँ हामीले दाँत फिक्स नै दाँत हाल्छौँ। त्यसको बेफाइदा के भनेको, त्यसको एउटा दाँत हाल्नलाई अर्को दुईवटा दाँतलाई पनि अलिअलि काट्नुपर्छ होइन, ब्रिज बनाउने हामीले त्यसको गरेर, पुल जस्तै बनाएर। अब त्यही भएर पहिला चाहिँ त्यस्तो मात्र गर्न मिल्थ्यो, अब अहिले चाहिँ नयाँ आएको नयाँ टेक्नोलोजी भनेको इम्प्लान्ट छ। इम्प्लान्टमा चाहिँ जुन ठाउँमा दाँत छैन त्यहाँ नै स्क्रु गर्छौँ हामीले पहिला होइन, अनि त्यसपछि 5-6 महिनादेखि लिएर 8 महिनामा माथिबाट दाँत हाल्न मिल्छ होइन। त्यो चाहिँ अलि महँगो छ, तर तपाईँको बोन राम्रो छ त्यसको लागि चाहिँ होइन, बोन राम्रो छ अनि सबै हामीले सिटी स्क्यानहरू गरेर बोन सबैजना क्वालिफाई हुँदैन होइन, तपाईँको एकदमै बोनै छैन, बोन लस छ होइन भने चाहिँ क्वालिफाई हुनुहुन्न होइन, हामीले गर्न मिल्दैन किनभने इम्प्लान्ट हालेर निस्किहाल्यो झऱ्यो भने के फाइदा होइन। त्यही भएर बोन सोन सबै गरेर चाहिँ यदि तपाईँको बोन राम्रो छ, तपाईँ यङ हुनुहुन्छ हेल्दी हुनुहुन्छ होइन, बोन राम्रो छ भने चाहिँ हामी इम्प्लान्ट हाल्न सक्छौँ। त्यो नै सबभन्दा राम्रो, दाँत यदि निकालिहाल्नु पर्यो भने चाहिँ इम्प्लान्ट इज द बेस्ट अप्सन। हजुर, यो अलि अर्को प्रयोग पनि डेन्चर जसलाई होइन, कृत्रिम दाँतको सम्बन्धमा पनि अब तपाईँ अघि भर्खर भन्नुभयो नि, एउटा चाहिँ अस्थायी रूपमा लगाए राति फुकाएर राख्ने भने, मेरो हाम्रो हजुरबाले पनि पहिले होइन हामीले सानो हुँदाखेरि लगाउनुहुन्थ्यो भने चाहिँ, तर यो के छ यो कृत्रिम दाँत यो लगाएर अमेरिकामा चाहिँ कतिको प्रचलन छ होइन, यो के हुन्छ दर्शक, अब अमेरिकामा कस्तो कतिको प्रचलन छ यो? हजुर, प्रश्नको लागि धन्यवाद। अब डेन्चर पनि लाउन मिल्छ होइन हजुरको, अब इम्प्लान्ट धेरै नै कस्टली छ होइन, अब टाइम पनि तपाईँलाई अब त्यो पैसा जम्मा गर्नलाई होइन, अब के अब त्यो स्पेस त हुन्छ त्यहाँ होइन, त्यो न त तपाईँले स्पेस त्यहाँ खाली ठाउँमा स्पेस बन्द भएन भने चाहिँ त्यो बिस्तारै दाँतले चाहिँ होइन, दाँतहरू चाहिँ मुभ हुन्छ, त्यो सँगैको दाँत चाहिँ ढल्किएर आउँछ। त्यसको लागि चाहिँ होइन, डेन्चरहरूलाई चाहिँ एकदम बेस्ट नै हो, त्यो अलि रिजनेबल पनि छ, सस्तो खालको पनि हुन्छ। टाइमिङलाई टेम्पोररीको लागि चाहिँ डेन्चर रेकमेन्ड गरिन्छ। हजुर, यहाँ प्रदीप तिमसिलले हजुर नमस्कार, विजय दाई एन्ड डक्टर साहबलाई पनि लाइभ हेर्दैछु भनेर प्रदीप तिमसिलले भन्नुभयो, राधिकाजीले पनि नमस्ते भन्नुभएको छ। जस्तो अब तपाईँहरू होइन, तपाईँ आफै दन्त्य रोग भनेको त सबैभन्दा सुरुमा यो हाम्रो महामारी फैलिएपछि सबभन्दा पहिले चाहिँ कपाल काट्ने ठाउँमा होइन, त्यो शृङ्गार गर्ने ठाउँमा दन्त्यमा पनि तपाईँहरू धेरै बेसी तपाईँहरूलाई तपाईँको विभागलाई धेरै असर पऱ्यो नि डक्टर भयो नि त होइन, डक्टर त्यो महामारीको भर्खर शुभारम्भ हुँदाखेरि तपाईँहरूका बिरामीहरू कस्तो कति हुन्थ्यो डक्टर? यो हजुर, पहिला हाम्रो 1-2 महिना जति त बन्दै भयो होइन, त्यो सबै बन्द भएमा, अनि पछि चाहिँ अब हामी सबै प्रिकसन्स लिएर होइन, बिरामीहरू चाहिँ जे अलिक कम देखियो होइन, तर दाँतको बिरामीहरू त दुखेपछि आउनै पर्यो होइन, अनि आइ नै राख्नु, बिरामीहरू आइ नै राख्नु भएको थियो। त्यही भएर खास त्यस्तो फरक चाहिँ परेन, तर त्यो फर्स्टमा बन्द भएर मात्र अलिक फरक परेको हो, किनभने सेफै हुन्छ, किनभने हामीले सबै प्रोटोकलहरू टेम्परेचर लिनेदेखि लिएर होइन, सबै सेनिटाइज गर्नेदेखि लिएर, किनभने अब डेन्टल अफिस जाने सेफै छ, किनभने सबैजनाले मास्क लाएकै हुन्छ, मास्क म्यान्डेटरी हुन्छ होइन, अब सेनिटाइज गरेकै हुन्छ, अनि अब पहिला त अहिले पनि एयर प्युरिफायरहरू राखेर होइन, सबै राम्रो सेटिङमा भएर चाहिँ डेन्टल अफिसमा जानलाई चाहिँ सेफै हुन्छ। डक्टर साहब, हामी कार्यक्रमको लगभग होइन हाम्रो 40 मिनट जति भइसकेको छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँ जस्टिन छेत्रीले के भन्नु, वेयर सुड वी कन्ट्याक्ट इफ यु डु नट ह्याभ अ इन्सुरेन्स भन्नुभएको छ। अब नमस्ते, धन्यवाद प्रश्नको लागि। अब इन्सुरेन्स छैन भने धेरै नै डेन्टल क्लिनिकहरू छन् जसले चाहिँ होइन क्यासमा
कसै अब कतिवटाहरूमा चाहिँ होइन पेमेन्ट प्लान हुन्छ, तपाईँले अलिकति पैसा राख्ने होइन, त्यसपछि महिना महिना तिर्ने होइन, तपाईँले बुझ्नुभयो भने तपाईँलाई इन्सुरेन्स नै चाहिँदैन होइन, त्यस्तो पेमेन्ट प्लान भएको चाहिँ धेरै नै क्लिनिकहरू बुझ्नुभयो भने हुन्छ होइन, त्यस्तो मान्छे चाहिँ तपाईँले चाहिँ अफोर्ड गर्न सक्नुहुन्छ। एकैचोटि डेन्टल त कस्टली नै छ, एकदमै महँगै छ होइन, इन्सुरेन्सले कभर गर्दैन, त्यही भएर पेमेन्ट प्लानहरू चाहिँ जस्तो सुकै क्लिनिकमा पनि अब तिनीहरूले त्यो थाहा पाएर नै होइन प्रोभाइड गराए हुन्छ। त्यही भएर त्यो बुझ्नु भएर पेमेन्ट प्लान छ कि छैन भएर गएर सोध्नुभयो भने अनि तपाईँलाई चाहिँ आई थिङ्क ट्रिटमेन्टको लागि चाहिँ हेल्प हुन्छ। धन्यवाद। भनेपछि यो हाम्रो अलिकति शब्द चाहिँ पेमेन्ट प्लान भन्दा पनि म सरल भाषामा चाहिँ किस्ताबन्दीमा तिर्ने सक्छु कि सक्दिनँ भनेर भन्नु पर्यो होइन त, किनभने हामी पनि पहिले अमेरिका भर्खर आउँदाखेरि पेमेन्ट प्लान भन्नु के हो भनेको के हो हामीले बुझ्न सकिनँ, भनेपछि बुझ्दै जाँदा चाहिँ किस्ताबन्दीमा तिर्न सकिन्छ सकिँदैन भन्ने कुरा हो। त्यस्तो हुन्छ, अब कतिहरूको ब्रेसेस त महँगो छ होइन, बच्चा बच्चीले ब्रेसेस चाहिने हुन्छ भने नि धेरै जसो यो ब्रेसेस राख्ने ठाउँमा पेमेन्ट प्लान हुन्छ, तपाईँले महिना महिना मात्र तिरे पुग्छ, त्यही भएर किस्ताबन्दी चाहिँ यो ब्रेसेस हाल्न चाहनुहुन्छ भने तपाईँहरूको बच्चाहरूलाई चाहिँ किस्ताबन्दी धेरै जसो क्लिनिकमा उपलब्ध हुन्छ, त्यही भएर चाहिँ त्यो बुझ्नुभयो हुन्छ। जस्तै यो अवस्थामा नि अब कोभिडको होइन लगभग निकै अवस्थामा अब चाहिँ मानिसहरूको मृत्यु दैनिक रूपमा 100 पुगेको थियो, अब चाहिँ 0 हुन्छ भनेको बेलामा बढ्दै 500-600 अहिले 1700 1800 यो आज पनि हामी समाचार लेख्यौँ होइन। जस्तै अब यस्तो अवस्थामा चाहिँ होइन जस्तै अलिकति ज्वरो आउने अथवा यो कोभिडको अवस्थामा चाहिँ चिकित्सक दन्त चिकित्सकसँग परामर्श सल्लाह अथवा दाँत गर्नको लागि आवत जावत गर्नको लागि कतिको अरे सक्ने अवस्था हुन्छ, डाक्टर साहबहरूले चाहिँ के सुझाव दिनुहुन्छ? अब हामीले कोभिडै लाग्दै छ भने त हामीले त कोभिडको बिरामीहरूलाई खास के अब भर्चुअल मात्र गर्ने होइन, भित्र चाहिँ किनभने हामीले उहाँले ल्यायो भने अरूहरूलाई पनि सर्न सक्छ होइन, त्यही भएर हामीले सकेसम्म निको भएपछि हामीले टेम्परेचर त्यही भएर बाहिरै लिन्छौँ होइन, अनि त्यही भएर चाहिँ निको भएपछि चाहिँ होइन आउन रेकमेन्ड गर्छौँ, किनभने अब दाँतको भनेको बसेर होइन के अरे डेन्टल चेयरमा बसेर मुख आ गरेर तपाईँहरूले जोर सोर आउँछ भने होइन सक्नु पनि हुन्न होइन, थाक्नुहुन्छ होइन, दा के अरे त्यही भएर सास फेर्न अरू कसो कहिले गाह्रो भइरहेको हुन्छ होइन, अब जोर आइरह हुन्छ थाकिरह हुन्छ, त्यही भएर चाहिँ निको भएपछि आउन सजेस्ट गरिन्छ। तर यदि तपाईँले आउनै मिन्स एकदमै दुखेको छ भने चाहिँ होइन कन्सल्ट गरेर भर्चुअल कन्सल्ट गर्न सकिन्छ, र अब यदि हस्पिटलहरूमा गएर दाँतै निकाल्नु छ भने त्यस्तो त अब दुख नै दुखेको छ भने चाहिँ त्यो चाहिँ हस्पिटल जानु रेकमेन्ड गरिन्छ। भनेपछि त्यस्तो बेलामा चाहिँ डाक्टर भनेपछि यद्यपि होइन कुनै बिरामीलाई कोरोना लागेको छ भने कम्तीमा पनि 10 दिनदेखि 14 दिनसम्म चाहिँ तपाईँहरू सिफारिस गर्नुहुन्न होइन, सिफारिस चाहिँ नगर्ने, तर यद्यपि त्यस्तो अवधिमा केही समस्या पर्यो भने चाहिँ यो जुमको माध्यमद्वारा परोक्ष भन्छ होइन, भर्चुअल माध्यमद्वारा तपाईँले भने चाहिँ सुझाव दिने गर्ने, यद्यपि अप्ठ्यारो पर्यो भने त्यस्तो अवस्थामा पनि डाक्टर 911 जान सकिन्छ त, आकस्मिक कक्षमा जान सकिन्छ, दाँतको पनि आकस्मिक कक्षमा जान सकिन्छ है, त्यो पनि हजुर। धन्यवाद डाक्टर साहबलाई मैले यहाँ दिएँ। यहाँ मुक्तिनाथ पन्त पनि आउनुभएको छ, प्रश्न सोध्नु भएको छ होइन, उहाँको पनि दाँतको केही समस्या नभएको भन्ने पनि मैले बुझेँ। डाक्टर साहब सम्पूर्ण दर्शकहरूलाई फेरि एकपल्ट भन्यौँ, लामो समयपछि हामी दन्त चिकित्सक स्मृति राजभण्डारी अमात्यसँग छौँ र आगामी दिनमा अन्य विषयमा डाक्टर साहब होइन त, आज चाहिँ हामीले विषयवस्तुमा चाहिँ भनेको दन्त क्षय सम्बन्धी भनेको डेन्टल क्यारी सम्बन्धी सेरोफेरोमा रही उत्तर दिनुभयो डाक्टर साहबले, 3-4 कुरा चाहिँ राम्रो बताउनु भयो डाक्टर साहब। यो 6 महिनाको बच्चादेखि नै के अरे दन्त चिकित्सकसँग जानुपर्छ भन्ने कुरामा चाहिँ सुनियो होइन, जताउनुपर्छ होइन, अनि भनौँ न 6 होइन 6 है 3 नै 3, 6, 9 भने बच्चाहरूले पनि 6-6 महिना जानुपर्ने कुराहरू पनि ल्याउनु भयो, जुन चाहिँ हाम्रो नेपाली समुदायमा खालि एकैचोटि ठुलो भएपछि 8-10 लाने थियो, त्यो पनि कुरा चाहिँ पहिलेको कुराहरू भयो डाक्टर साहब होइन। भनेपछि हामीले महत्त्वपूर्ण कुरा चाहिँ बिहान पनि बेलुका पनि फ्लसिङ सक्यो भने बिहान पनि खाजा भनौँ न दिवा भोजनमा गर्दा पनि रात्रि भोजन गर्दा पनि चाहिँ हाम्रो धागोले चाहिँ भित्र दाँतमा अड्केको चाहिँ निकाल्नु पर्यो डाक्टर साहब होइन, त्यो भयो नि खुला गर्नु पर्यो डाक्टर साहब। अनि यसमा चाहिँ यो
मान्छेले नि चवर्णक भन्छ नेपालीमा चाहिँ च्विगमहरूको पनि भूमिका कस्तो हुन्छ, जस्तै अब कहिलेकाहीँ त्यो खा ज्यादा खायो भने त्यसले के असर गर्छ भनेर नखा पनि भन्ने सुनिन्छ डाक्टर, के हो च्विगमले केही दाँतसम्म केही सम्बन्ध छ त डाक्टर? च्विगम बेसी खायो भने होइन, अब दाँत त च्विङ्गम खाएर तपाईँले कुल्ला सुल्ला ब्रस गर्नुभयो भने त्यस्तो केही फरक त पर्दैन, अन्तिर नलेज धेरै नै टाँसिने च्विङ्गम खायो भने ब्रस गर्नु पर्यो होइन, नत्र भने चाहिँ धेरै च्विङ्गम चपाउनु भयो भने तपाईँको यो हुन्छ यो टिएमजे भन्छ होइन टेम्परमेन्ट त्यो चाहिँ दुख्न सक्छ। हजुर हजुर धन्यवाद डाक्टर साहब। अब हामी कार्यक्रमको अन्त्य चाहिँ हामीले 45 मिनटको पौने घन्टा गऱ्यौँ र आज लगभग हामी कार्यक्रम सम्पूर्ण जिज्ञासाहरू पनि आइसकेको छ। डाक्टर जाँदा जाँदै एकपटक फेरि मैले डाक्टर साहबलाई पनि भनिहालेँ, डाक्टर स्मृति राजभण्डारी अमात्य 15-16 वर्षको अनुभव छ, काठमाडौँ चाबेलमा जन्मिनु भएकै होइन, माइत चाबेल, घर पाटन, अमेरिकामा अस्ट्रेलियन राज्यमा 5 वर्षदेखि अस्पतालमा दन्त चिकित्सकको रूपमा काम गर्नुहुन्छ। उहाँको हामीले नेपालीमा चाहिँ स्वामी भनौँ न श्रीमान अपति पनि यो हाम्रो मधुमेह रोग सम्बन्धीको चिकित्सक हुनुहुन्छ। उहाँको अहिले नाम भन्न मैले चाहिँ पछि हामी उहाँलाई पनि कार्यक्रममा ल्याउँछौँ। डाक्टर साहब अन्त्यमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई होइन अमेरिकामा विशेष गरिकन अमेरिकामा एकदम कामको बिहानदेखि बेलुकासम्म कामको काममा गएको अवस्था हुन्छ, कहीँ फुर्सद हुँदैन, त्यस्तो समयमा के सुझाव दिन चाहन्छ? तथापि यहाँ एउटा मुक्तिनाथ पन्तले जाँदा जाँदै सोध्नुभयो धागोले दिनदिनै फलस गर्दा ठिक होला कि एक दिनको अन्तरमा भनेर सोध्नुभयो, कृपया डाक्टर साहब यसलाई जवाब दिइहाल्नु त अनि हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। धन्यवाद मुक्तिनाथ पन्तजी। अब धागोले त खास दिनका दिनै गर्नुपर्ने हो, अब तपाईँले भ्याउनुहुन्न भने होइन अब गर्नुभयो पनि हुन्छ अर्को दिन, तर दिनका दिन गर्नुभयो भने अझै फाइदा हुन्छ। हजुर डाक्टर साहब अन्त्यमा केही छ, केही एक मिनट भित्रमा केही भन्न चाहनुहुन्छ दाजुभाइ दिदीबहिनीहरूलाई? सबैलाई अनुरोध गरिन्छ कि दिनमा 2 चोटि चाहिँ ब्रस गर्नै पर्यो, फ्लस गर्नु पर्यो, अनि त्यसपछि माउथ वासले कुल्ला गर्नुहोस् अनि 6-6 महिनामा डेन्टिस्ट कहाँ जानुहोस् अनि तपाईँहरूको दाँत राम्रो हुन्छ। सम्पूर्ण दर्शकहरूलाई डाक्टर साहबलाई पनि यहाँलाई इनेप्लिसको तर्फबाट धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद डाक्टर साहब। धन्यवाद।